विदेश भ्रमण के सिलसिलामा यो मुख्यतः सांगठनिक र राजनीतिक खालको मेरो भ्रमण हो। युरोपमा बस्नुभएका नेपालका साथीहरूले विभिन्न खालका प्रगतिशील र जनपक्षीय मोर्चाहरू गठन गरेर नेपालको पक्षमा युरोपमा क्याम्पेनहरू चलाउने, जागरण ल्याउने, सङ्गठित गर्ने जो खालको अभियान चलाउनु भएको छ त्यसलाई मद्दत गर्नको निम्ति सङ्गठनात्मक ढङ्गले केही कामहरू गर्नु राजनैतिक छलफलहरू त्यसपछि राष्ट्रका विषयमा गरिने आदान प्रदानहरू, अनुभवहरू, सुझावहरूले मेरो ख्यालमा विभाजन होइन जागरण ल्याउँछ, फुट होइन एकता ल्याउँछ र देशभरिबाट र विश्वभरिबाट आफ्नो राष्ट्रपतिको भूमिका दायित्व के हो भन्ने कुरामा वास्तवमा एउटा प्रष्टता ल्याउँछ। त्यस अर्थमा समस्या होइन, यसले चाहिँ मद्दत गर्छ भन्ने हामी लाग्छ। राजनीति चाहिँ विभाजित भएको होइन र हाम्रा नेपाली जनता र दाजुभाइहरू राजनीतिको कारणले चाहिँ विभाजित भयो। नेपाली समाजको एउटा प्रमुख संरचना र त्यहाँ जनतामाथि अहिलेसम्म गरेको भेदभाव र विदेशी साम्राज्यवादीहरूद्वारा पनि नेपाली जनतामाथि उत्पीडनको कारणले त्यसलाई प्रष्टता ल्याउन नसक्नुको कारणले आएको अन्तर छन्। तर राजनीतिले जनतालाई फुट ल्याउँछ भन्ने गलत कुरा। नेपालतिर छ नेपालको ताजा राजनीतिक हालखबर चाहिँ हामीलाई बताइदिनुहोस् न, के छ विशेष? सायद तपाईँहरू अब पत्रकारको हिसाबले पनि विषयहरूको नजिकै हुनुहुन्छ जस्तो लाग्छ। अहिले नेपालमा चाहिँ एउटा इतिहास फेरिएको छ, नेपाल राष्ट्रको परिभाषा पनि फेरिएको छ, नेपालका नागरिकहरूले धेरै चिजहरू प्राप्त गरेका छन्। तर नेपाल अहिले पनि फेरि एउटा आमूल परिवर्तनमा पुगिसकेको छैन, नेपाली जनताको उत्कृष्ट अधिकारहरू सुनिश्चित भइसकेको छैन। त्यसैले देश एक प्रकारले भन्नुहुन्छ भने सङ्क्रमण जस्तो लाग्छ होइन। सङ्क्रमणमा हुनुको कारणले कैयौँ विषयहरूमा नागरिकको ध्यान केन्द्रित भइरहेका छ, चिन्ता र चासोहरू पनि छन्, आशंकाहरू पनि छन्। त्यो प्रश्नको बिचमा देश गइरहेका छ तर नेपाली जनताहरू आफ्नो भविष्यप्रति, आफ्नो राष्ट्रप्रति आशावादीहरू उत्साहित छन्। कहिले त हामी सङ्क्रमणकालबाट चाहिँ मुक्त हुने, सधैँ चाहिँ हामी अर्कोलाई दोष थुपारेर बसिरहने जस्तो भयो नि त, सङ्क्रमणमा छौँ सङ्क्रमणमा छौँ भनेर, कहिले हुने हामी मुक्ति? अनि यो त दोषको कुरै होइन, यो त नेपालको यथार्थ तपाईँले सोध्नुभयो नि नेपाल कस्तो छ भनेर, त्यो नेपालको रियालिटी हो भने मैले तपाईँलाई भन्ने थिएँ होइन। नेपाल त्यस्तो छ, त्यो रियालिटीले देशलाई उल्टो दिशातिर फर्काउन सक्दैन, नेपाल अगाडि बढ्छ। किनकि हामीले देख्यौँ नि हिस्ट्रीलाई नेपालले त ब्रेक गरिसक्यो भनेपछि इतिहासका कैयौँ पुराना क्रमहरूलाई भङ्ग गर्दैछन्, नेपाली जनताहरू निर्णयको नजिक पुग्दैछन्। त्यस कारण हामीले देख्दैछौँ कि यो सङ्क्रमणका 1.5 वर्ष अनि संविधान निर्माण प्रक्रियामा नेपाल, मैले भन्न खोजेको कुरा के हो भने नेपाल राज्य पुनर्संरचना गर्ने हाम्रो प्रभावकार, राज्य पुनर्संरचना गरेर हामी कानुन खेल्न चाहन्छौँ, हामी नेपालको अर्थतन्त्र खेल्न चाहन्छौँ होइन, हामी अन्तर्राष्ट्रिय सम्बन्धहरूमा हेरफेर गर्न चाहन्छौँ नि। त्यसो गर्दाखेरि संविधानको अवधि सिद्धिएको होइन कि ठिक टाइममा माओवादीको तर्फबाट हुनुहुन्न, सबभन्दा छिटो आफ्नो संविधानको खाता जनतामा पेस गरेको छ माओवादीले होइन, अरू कुनै पनि पार्टीले पेस गरेको छैन होइन, राज्यको तर्फबाट हुनुहुन्न। यता समयमै संविधानको बहसलाई अगाडि सारिएको छ र अझै पनि हामीसँग 1.5 वर्षको टाइम छ संविधान निर्माण, हामीलाई आशाकै छ त्यो 1.5 वर्षभित्र नेपाली जनताले निर्णय लिन सफल हुन्छ। जुन राजनैतिक बागडोर चाहिँ अहिले नेकपा माओवादी एकीकृतको हातमा रहेको छ, जुन गतिमा चाहिँ सरकार चल्नुपर्ने हो त्यो गतिमा चलिरहेको छ या छैन, त्यसमा चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न? होइन, त्यसलाई हेर्दाखेरि हामीले कसरी बुझ्नुपर्छ भने यो सरकार बन्दाखेरि माओवादीले के एजेन्डा लिएर चाहिँ जनताको र माओवादीले अहिले जनताको बिचमा कस्ता खालका चाहिँ सोचाइहरू लिएर काम गरिरहेको छ र जनताका सुझावहरू के छन् भन्ने कुराबाट हामीले हेर्नुपर्छ। त्यसो गर्दाखेरि माओवादीको प्रमुख एजेन्डा भनेको नयाँ संविधान निर्माण हो होइन, राज्यको पुनर्संरचना हो र त्यो काम चाहिँ अरू पार्टीको भन्दा द्रुत गतिमा माओवादीले गरिरहेको छ र त्यसको पक्षमा समर्थन पनि म्याक्सिमम् जोडिरहेको तपाईँले युवाहरूको छ। अन्य जुन भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने यी कुराहरूमा त ध्यान नगए जस्तो लागिरहेको छ नि त, अनि 1, 2, 3, 4 गरेर हाल्नुपर्छ तपाईँले एकचोटि ठुलो चाहिँ मतलब समग्र विषयहरूलाई सँगै जोडेर हेर्नु पर्ने कुनै कुराहरू पुरा हुँदैन। तर लडाइँ नेपाली जनताको लडाइँको केन्द्रीय विषय भनेको भत्केको घर बनाउने होइन, अहिले नेपाली जनताको प्रमुख काम भनेको चाहिँ होइन
फेरि फर्केर आउन सक्ने सम्भावित सामन्तवाद छ। विदेशीहरूले हाम्रो देशप्रति गरेका अन्य अत्याचार उत्पीडनका कुराहरू छन्, यसको अन्त्य गर्ने प्रक्रिया नै सिद्धिएको छैन नि, यो लडाइँ सिद्धिएकै छैन। मेजर कुरा त के हो भने नेपाललाई नेपालको राज्य पुनर्संरचना गर्ने होइन, जहाँ जनताको अधिकार होइन अधिकतम रूपले सुनिश्चित भएको होस्, त्यसो गर्यो भने राज्य र जनताको सम्बन्ध नयाँ ठाउँमा उठाएको हुनु पऱ्यो। त्यो भयो भने अरू चिजहरू क्रमशः बन्द जान्छ। पहिला तपाईँले जगमा हालेर छानो हाल्ने कुरा सम्भव छैन थियो, अरू थुप्रै काम गर्नुहोस् हामीले भन्यौँ नि सिङ्गै राष्ट्रको एउटा जीवन निर्माण गर्नुपर्नेछ, त्यो क्रम त पहिला तपाईँले जग फाउन्डेसन राम्रो हाल्नु पऱ्यो। त्यसको लागि हामीले के भनेको छौँ भने राज्यको राज्यको पुनर्संरचना संविधानको निर्माण होइन, जसले एउटा कन्सेप्सन दिनु पऱ्यो नेपाली जनताले तपाईँ कता जान खोज्दै हुनुहुन्छ होइन। पहिला हामीले एउटा कन्सेप्सन के दियौँ भने फर्स्टमा राजतन्त्र भन्नु होइन, राजतन्त्र नेपाली समाजको अवरोधक बनेको छ, बाधक बनेको छ, त्यसको पहिला त्यसलाई चाहिँ आफ्नो हाम्रो बाटोबाट हटाइदिनुपर्छ नेपाली जनता। तर राजा सेकेन्डमा मैले भन्नु होइन, सेकेन्डमा हामीले के भन्नु राजतन्त्र हटिसक्यो, अब नेपाली जनताको प्रमुख काम के हो भन्दाखेरि आफ्नो कानुन बनाउने, संविधान बनाउने, संविधान बनाउने कामबाट भाग्न खोज्ने होइन, देशलाई यता र उताबाट फुटाउन खोज्ने तत्त्वहरूबाट जनतालाई स्थिति गर्नु पऱ्यो, राष्ट्रलाई बचाउनु पऱ्यो, अबको काम त्यो हो। त्यसपछि संविधान बनाउनु भयो भने हामीले अर्को टार्गेट राख्छौँ, अब क्रमशः हामी गर्दै जान्छौँ। राजा दिल्ली भ्रमण गर्दाखेरि यहाँको पार्टी सबैभन्दा धेरै सशङ्कित भयो नि त, किन हामी सशङ्कित कुरा होइन, माओवादी पार्टी त माओवादीका विभिन्न नेताहरूद्वारा त विभिन्न कुराहरू चाहिँ आयो, त्यो कुरा हाम्रो होइन नि, त्यो त नेपाल राष्ट्रको कुरा हो, जनताको कुरा। तपाईँ यहाँ बसिराख्नु भएको छ अहिले होइन, तपाईँ नेपालप्रति एउटा चासो राख्नुहुन्छ, चिन्ता राख्नुहुन्छ भने नेपालमा हुनसँगै सम्भावित दुर्घटनाहरू होइन, सम्भावित घटनाहरू जो छन् त्योप्रति तपाईँ केन्द्रित हुनै पर्छ। त्यसो समयमा हुन सक्नुभयो भने भोलि आउनु ठुल्ठुला नेपाली समाजले सकेन नि त, विगतमा तपाईँले हेर्नु नि जनतालाई साथ साथमा मूल्य अनि सचेत हुन नसक्नुको कारणले 17 साल आइपुग्यो अगाडि होइन, 17 साललाई रोक्नुलाई 36 सालमा त्यत्रो बलिदानहरू भयो, 36 साललाई बचाउन नसक्दाखेरि फेरि अरू दुर्दशा आयो होइन, यस्तो भइरहेको छ नि। 46 सालको भन्न भन्नुहोस् होइन, जनयुद्धको कुरा गर्नुहोस् होइन, पछिल्लो समयमा भएका राजनीतिक हमलाहरू भन्नुहोस्, यो सबै घटनालाई बुझाउनु भने त्यो हाम्रो कुरा हुने नि, नेपाली नागरिकहरूले गरेको बलिदानलाई रक्षा गर्नु पऱ्यो, आफ्नो बलिदानबाट प्राप्त गरेको उपलब्धि जो छ नि त्यो उपलब्धिको रक्षा गर्न सबै तयार हुनु पऱ्यो नि, समयमा त्यसलाई रक्षा गर्न सकिएन भने भोलि पछुताउनु भएको कुरा भयो। जो त गिरिजा प्रसाद कोइराला पनि गए होइन, त्यसै केपी ओली पनि गए, इन्डियनहरूको पत्रिका तपाईँले अशोक मेहताको पत्रिका सायद बिबिसीमा सुन्नुभयो होइन, टिप्पणीहरू लेखहरू इन्डियन पेपरमा आएका लेखहरूको स्पिड तपाईँले हेर्नुहोस् होइन, सबै त्यसलाई जोडेर हेर्नु भने त्यहाँ एउटा कुरा राजाको माग कुरा होइन, त्यहाँ एउटा चित्र देखिन्छ कि नेपालको पोलिटिक्समा विदेशीहरूले राखेको चासो होइन, नेपालका पार्टीहरूले बनाउन खोजेको गलत धारणा जो देखिनुको छ नि, त्यहाँ एउटा चित्र त्यसले हाम्रो नेपाली समाजको रूपान्तरणलाई अग्रगमनलाई होइन, नेपाली जनताले गरेको विजयलाई संरक्षण गर्ने कुरामा ठुलो एउटा बाधा हाल्दैछ भनेर सबैले देखिरहेको नि, त्यो मलाई लाग्छ नेपालको सामान्य नागरिकले पनि देखेको छ। त्यहाँ त्यो कुरालाई एउटा प्रतिनिधिको हिसाबले, जनताको प्रतिनिधि पार्टीको हिसाबले होइन के सही हो त, यसको बारेमा धेरै भ्रम पनि पर्नु जरुरी छ, आतङ्कित भएर बर्बादै भइहाल्छ भने यस्तो पनि गर्नु जरुरी छैन, सँगसँगै फेरि चुपचाप लगाएर चाहिँ निष्क्रिय बस्ने होइन, केही पनि होइन भने व्यवस्था गर्ने पनि होइन, यसको ठिक्क विश्लेषण गर्ने काम चाहिँ माओवादीको त्यो गरेको छ, त्यो ठिक छ। अब सोभि निर्वाचनतिर जाउँ, तपाईँको चाहिँ जुन परिणाम आएको छ सोभि निर्वाचनको, तपाईँको अब जुन भातृ सङ्गठन छ त्यो तेस्रो स्थानमा आएको छ, यसको मतलब चाहिँ तपाईँहरूको विद्यार्थी सङ्गठनमा चाहिँ अलिकति कमजोर प्रभाव देखियो जस्तो लाग्दैन? तपाईँहरूलाई एउटा चासो रहेछ, खुसी पनि लाग्यो होइन, म आफैले त्यो इच्छासित गरिरहेको छु विद्यार्थीहरू होइन, र हामी त्यसको समग्र समीक्षा त गर्दैछौँ, तर हामी धेरै उत्साहित छौँ। पहिलो चाहिँ जो खालको परिणाम हामी देख्यौँ, युनिभर्सिटीमा हामी जित्दैछौँ होइन, ठुल्ठुला मेन कलेजहरूमा जित्दैछौँ, र नेपालमा यता गरे पनि नहुने उता नगरे पनि नहुने प्रवृत्तिहरू त छन्। तर तपाईँहरू जस्तो सचेत युवा तबकाले बुझ्ने कुरा के हो भने, चेन्ज आयो कि आएन, माओवादी गाउँबाट सहरतिर जसरी अगाडि आयो, जनतामा जो प्रभाव लिएर आयो, आन्दोलनको बारेमा, युद्धको बारेमा होइन, त्यसपछि माओवादी पार्टीको बारेमा एउटा ठुलो कन्फ्युजन कहाँनिर किन्ने जनतामा होइन, कन्फ्युजन एउटा मध्यम वर्गमा थियो, कन्फ्युजन एउटा बुद्धिजीवीहरूमा थियो, भ्रम होइन, अलिअलि आशंकाहरू युवाहरूमा पनि थियो, त्यो कसरी बदलिन्छ त, छोटो टाइममा हामीले मेहनत गऱ्यौँ भने सही विचारले मान्छेको दिमागलाई कसरी बदल्न सक्छ, र राष्ट्र निर्माणको अभियानमा युवाहरू कसरी जागजुरुक उठ्न सक्छन् भन्ने कुराको एउटा सुन्दर नमुना हामीले ठानेछौँ। युनिभर्सिटीमा माओवादीको हामीले भाषण पनि लियौँ, छलफल पनि गऱ्यौँ, त्यो हामीले कतै हस्तक्षेपको कुरा होइन, अनि स्टुडेन्टहरू, इन्टेलेक्चुअलहरू होइन, कलेजमा पढ्ने युवाहरूले होइन सही कुरा र गलत कुरा छुट्याउन सक्छन् नि सक्दैनन् होइन, उनीहरूले नेपालको बारेमा सही बाटो पक्रन सक्छन् नि सक्दैनन्। माओवादीको कुरा होइन नि यो कुरा, त राष्ट्र निर्माणको निम्ति तपाईँ यहाँ युरोपमा किन आउनु भएको छ,
युरोपले दुई तिन सय वर्ष नै एउटा रेभोल्युसन गर्यो. यहाँको यङहरूको एउटा भूमिका, यहाँको इन्टेलेक्चुअलको भूमिका त्यो मान्छेलाई केन्द्रित गरायो नि त. त्यो कुरा नेपाली युवाहरूले सक्छ नि सक्दैन अहिले डिसिजन गर्ने बेला हो. माओवादीलाई साथ दिनुहुँदैन अर्को कुरा हो नि. मेन कुरा त नेपालको अग्रगामी आन्दोलन उनीहरूले पक्रन सक्छ नि सक्दैन भन्ने कुरा हामीलाई के लाग्यो भन्नुहुन्छ भने माओवादीको सङ्कटकालबाट यो दुई तिन वर्षको शान्ति परिक्रमा आउँदाखेरि तपाईँले हेर्नु भने युनिभर्सिटीमा प्रायः सुन्दो थियो नि हाम्रो कलेजहरूमा युवाहरूको स्थिति त कन्फ्युजनै कन्फ्युजन थियो, भ्रमै भ्रम जस्तो थियो होइन. कसरी चेन्ज हुन्छ होइन, ठुल्ठुला जात तपाईँको साना अहिले मान्छेले के गरे माओवादी तेस्रो नम्बरमा धरेर सङ्ख्या होइन सानो सानो सङ्ख्या सबै जोड्यो. तपाईँले हेर्नुभयो टोटल नेपालको चाहिँ यङहरूको चाहिँ रेकर्ड हेर्नुभयो होइन, 12,000-20,000 पढ्ने कलेजहरूको चाहिँ विद्यार्थीहरूको सहभागिता हेर्नुभयो होइन. त्यसपछि काठमाडौँमा आएका ठुल्ठुला परिवर्तनहरू भन्दा सबभन्दा ठुला कलेजहरूमा आएको परिवर्तन तपाईँले हेर्नुभयो भने तपाईँहरू भनेपछि निर्वाचनको जुन परिणाम छ त्योबाट सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट होइन, हामी त धेरै विषय तर नेपालका युवाहरूलाई धन्यवाद दिँदैछौँ होइन. केही समयपछि हामी एउटा कार्यक्रम पनि गर्दैछौँ युनिभर्सिटीमै जो चेन्ज आयो, ठुल्ठुला कलेजहरूमा जो चेन्ज आएको छ नि त्यसले हामी के देख्छौँ भन्दा नेपाल द्रुत गति. तर भन्नमा मात्रै सुनिन्छ तर परिवर्तन त केही पनि नभएको हो कि भन्ने देखिएको छ नि त. होइन, केही मूर्खहरूलाई त्यस्तो लाग्छ होइन. हाम्रो नेपालका राजनीति धेरै फर्क चाहिँ तपाईँहरूले मारि सक्नु भएको छ. हामीले होइन, नेपाली जनताले कत्रो फर्क माऱ्यो भने त राइसेवरको हिस्ट्रीलाई ब्रेक गरे कि यो तपाईँ त्यसै भएको छ. नेपाली राजाले कोही मान्छेलाई तपाईँको बोल्ने रूपमा लगाएर झुन्ड्याउने राजतन्त्रलाई जनताले सिद्धाइदियो नि त. जुन आशा गरेका थिए माओवादीप्रति जनताले, माओवादी कुरा छोडिदिने होइन. यहाँ कुरा के हो भने राष्ट्रमा जनताले कसरी ब्रेक गर्यो हिस्ट्री भनेको, 250 वर्षको हिस्ट्रीलाई ब्रेक गरिसक्यो सबभन्दा ठुलो कुरा हो नि. यसको उत्सव होइन, यसको सफलतालाई चाहिँ मान्छे रमाउने गर्व गर्ने कुरा छैन. अनि माओवादीलाई असफल पारेपछि सन्तुष्टि दिने खालको त्यो ट्रेन्ड छ नि. हामीले के बुझ्नुपर्छ भने माओवादीको सफलता असफलता कुरा, राष्ट्र असफल हुने कि सफल हुने भन्ने च्यालेन्ज नेपालका नागरिकको कुरा रहेछ. काङ्ग्रेस त असफल पार्टी हो नि, हिस्ट्रीमा टेस्टेड भएर असफल भएको पार्टी हो. राजतन्त्र सामन्तवादसँग लड्ने या राष्ट्रियताको बारेमा विदेशीसँग जुन्नेमा काङ्ग्रेसको कोही नीति छ? अहिले पनि तपाईँले हेर्नुहोस् त, कुन चाहिँ कङ्ग्रेसको एउटा यस्तो नीति छ जसले नेपालका युवाहरूलाई सङ्गठित गरेर गरिदिन सक्छ? सबल पार्टीको कुरा होइन, सबैले अनुमोदन गरेका कुरा रियलिटी कुरा हो नि. चाहे तपाईँले चाहिँ मतलब नेपाली समाजलाई बाधा हान्ने सामन्तवादलाई ब्रेक गर्ने कुरा भन्नुहोस्, चाहे हाम्रो राष्ट्रमा त्यो हमला गर्ने साम्राज्यवादी विस्तारवादीहरूको चाहिँ षड्यन्त्रमा षड्यन्त्रको विरुद्धमा लड्ने भन्नुहोस् कुन गर्ने थियो, त्यो त नेपालको आफ्नो छर्मा छ नि. बाकी मैले अघि भने केही अब स्टेप बाई स्टेप कामहरू भन्नु बाँकी छ, त्यो त हामी गर्छौँ नै. माओ एउटा त ढुक्कै के हुँदैछ भने माओवादीले जनतालाई निराश हुन दिने कुरै आउँदैन, लगेर जान्छ त्यो त. जनताहरू त निराश भइसकेछ भन्ने होइन, त्यो मान्छेहरूको एकदम दुष्प्रचार नेपाली समाजमा तपाईँ जानुभयो भने उत्साहित हुँदैछ. तपाईँले अहिले नेपालको सरकारका कामहरूमा आएका चाहिँ मतलब हेरफेर जो छ नि, त्योबाट मान्छेहरू बिस्तारै उत्साहित हुँदैछ. ठुलो चेन्ज आयो नि, त्यहाँ सामन्तवाद कम्ती भएको छ, जमिनदारहरू थर्कमान भएको छन् होइन. अब उनीहरूलाई संविधानद्वारा खारेज गरिँदैछ जमिनदारी सत्ता होइन. विदेशी दलालहरू जसले हाम्रो अर्थतन्त्रमा पुरै हस्तक्षेप गरेर तपाईँहरूलाई यहाँ आउन बाध्य बनाएको छन्, ती तत्त्वहरू थर्कमान भइरहेका छन् भनेपछि त नेपालका पुराना जर्नलहरू, नेपालका युवाहरूलाई पुरै दास खाने जर्नलहरूमा पुरै भुइँचालो गएको छ, चेन्ज आइरहेको छ नि. अर्थतन्त्रमा पुरै ठुलो फड्को, हिस्ट्रीमै नदेखिएको फड्को देखिँदैछ. यो चेन्जलाई हामीले देख्न सक्नु पऱ्यो नि. अनि माओवादीले एउटा ठाउँमा सानो के गर्नु पर्छ र नेपाली जनताले कहिले प्राप्त नगरेका सफलताहरू प्राप्त गरिसकेका छन् तर गर्न अझ आफ्नो भविष्य निर्माण गर्नको लागि धेरै काम गर्न बाँकी छ. त्यसको लागि चाहिँ हामी आशावादी हुनुपर्छ र हाम्रो ठिक भूमिका चाहिँ विदेशबाट पनि, देशभित्रबाट पनि, पार्टीले पनि, नागरिकले पनि पुरा गऱ्यौँ भने हाम्रो देश अब चाहिँ साँच्चैको एउटा संसारलाई सन्देश दिन सक्छ, अर्को नयाँ देशमा बदल्न नै सक्छ, त्यसले हामीलाई एउटा सुन्दर भविष्य दिन सक्छ. कमरेड विप्लवजी, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु.